Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestiges Bijay Path. Vestige Vivat Mapunata Pai Rubit Mapasun Telero Pastit Bhaikochu. Pailu Prasnamali Deishu Narjan Tamang Juko. Namaskar, sir. Hope Sanchay Hununchola. Tapai Pani Sai Sanchay Hununchola. Please, sir, your direct selling ko kanun bare. नेपालमा नेपालको नियमहरू कम्पनीले बुझाउनु पर्ने कहाँ कुन डिपार्टमेन्टले हेर्ने हो साधारण व्यक्तिले कसरी एन नाली बेली पढ्न सकिन्छ कुन साइट छ नियममा के कस्तो कुराहरू छन् एकपटक जानकारी पाए आभारी हुने थिएँ भन्नुभएको छ एक नम्बरमा त यसको बारेमा गभर्मेन्टले जुन डाइरेक्ट सेलिङ सम्बन्धी गाइडलाइन्स दिएको छ तपाईँले हेल्दी लिभिङ www.healthyliving.nepal.com यसमा पनि तपाईँले गएर सर्च गर्नुभयो भने यसमा डाउनलोडको अप्सनमा जानुभयो भने त्यहाँनिर एउटा पिडिएफ छ त्यो पिडिएफमा सरकारले दिएको गाइडलाइन्सहरू तथा सरकारले कुन कुन डाइरेक्सनको लागि कुन कुन कानुन दिएको छ कुन कुन नियम दिएको छ त्यो सम्पूर्णको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ अथवा तपाईँले गुगलमा गएर डाइरेक्ट सेलिङ रुल्स अथवा डाइरेक्ट सेलिङ गाइडलाइन्स इन नेपाल भनेर पनि तपाईँले खोज्नुभयो भने त्यहाँ पनि पाउन सक्नुहुन्छ बाँकी यसलाई रेगुलेट गर्ने डिपार्टमेन्ट भनेको जुन वाणिज्य विभाग छ वाणिज्य विभागले नै यसलाई रेगुलेट गरेको हुन्छ यो तपाईँले केही पनि सोध्नु पऱ्यो भने त्यहाँ गएर सोद्धा हुन्छ बाँकी गभर्मेन्टको साइटमा पनि सायद तपाईँले यो गभर्मेन्टको साइटमा डाइरेक्ट सेलिङ भनेर तपाईँले टाइप गर्नुभयो भने त्यसमा पनि तपाईँले यो देख्न सक्नुहुनेछ अब यसमा चाहिँ म तपाईँलाई के भन्छु भने अब कहिलेकाहीँ किनकि तपाईँलाई डाइरेक्ट सेलिङले एक यस्तो अपर्च्युनिटी एक यस्तो मौका दिएको छ जसमा तपाईँ यति धेरै दिमाग लगाएर बस्नु पर्दैन बुझ्नुभयो नि किनकि तपाईँले एउटा सानो पनि फ्याक्ट्री खोल्नु पऱ्यो भने त्यसमा तपाईँ जानु पऱ्यो 10 चक्कर काट्नु पऱ्यो खर्च पनि गर्नु पऱ्यो यो सबै चिजहरू सबै तपाईँले हेर्नुपर्छ डाइरेक्ट सेलिङमा यति ढुक्क छ तपाईँले केवल प्रोडक्ट्सलाई प्रयोग गर्ने र प्रमोट गर्ने यति दुईवटा काम गरेर पनि तपाईँले पुरा एक फ्याक्ट्री खोलेर काम गरेको बराबरको तपाईँले लाभ पाउन सक्नुहुनेछ ठिक छ त सो पहिला नम्बरमा त मैले कहाँ कहाँ पाउँछु यो मैले भन्दिनँ गभर्मेन्टको साइटमा गएर पनि तपाईँले खोज्नु डाइरेक्ट सेलिङ गाइडलाइन्स डाइरेक्ट सेलिङ रुल डाइरेक्ट सेलिङ जे पनि छ त्यो भनेर तपाईँले खोज्न सक्नुहुन्छ गुगलमा गएर पनि गभर्मेन्टको साइटमा गएर पनि अथवा हेल्दी लिभिङमा पनि त्यसको पिडिएफ दिएको छ त्यसलाई तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ नम्बर वान त नम्बर टू त म त्यही के भन्न चाहन्छु भने कहिलेकाहीँ गाई कालो के अरे यो भैँसी कालो छ घाँस हरियो खान्छ तर दुध चाहिँ किन सेतो दिया भनेर तपाईँ त्यसको चक्करमा पर्नुभयो त्यसको शोध गर्नमा पर्नुभयो भने तपाईँलाई वर्षौँ लाग्न सक्छ किनकि यो प्राकृतिक चिजहरू हो यो सबै चिजहरू त्यो नेचुरली यो सबै भएको हुन्छ अब यो प्रोसेस आफसे आफमा यति टिपिकल छ त विज्ञानले जति गरेको छ त्यसको केही अंश मात्र गरेको छ हाम्रो कलेजोले जसरी काम गर्छ त्यस्तै नै एउटा कलेजो अर्को कुनै विज्ञानले अथवा व्यक्तिले बनाउन सक्दैन कलेजोवाला फङ्सन कुनै पनि विज्ञानको अर्को कुनै ल्याबले त्यति नै काम गर्न सक्दैन त्यति अद्वितीय चिजहरू प्रकृतिमा तपाईँले देख्न सक्नुहुन्छ ठिक छ तर तपाईँ यो उल्झनमा पर्नुभयो भने ट्रिगर हुनसक्छ किनकि सिम्पल हामी बिजनेसमा छौँ अब यसमा दिमाग किन लगाउनु पऱ्यो कम्पनीले तपाईँलाई प्रोडक्ट्स उपलब्ध गराएको छ त्यो प्रोडक्ट्सलाई आफै पनि प्रयोग गर्नु र अरूलाई पनि प्रमोट गर्ने त यदि अब यसमा नियमपूर्वक चलेको छैन भने कुनै पनि कम्पनी नियमपूर्वक चलेको छैन ऊ पनि एक दिन फस्छ हँ यो कारणले चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ ध्यान राख्नु है हँ बस कम्पनीको गाइडलाइन मतलब सरकारको गाइडलाइन्स अनुसार कम्पनी चलेको छ छैन हो त्यो चिजलाई हेरेर मात्र तपाईँले कम्पनीलाई जोइन गर्नुभयो भने चाहिँ बेटर हुन्छ कम्पनीले के गाइडलाइन्स दिएको छ र कम्पनी सरकारले के गाइडलाइन दिएको छ र कम्पनीले चाहिँ कसरी काम गरिरहेको छ यो चिजलाई तपाईँलाई बुझ्यो भने चाहिँ ढुक्क हुन्छ कम्पनी चुज गर्नलाई अदरवाइज यस्ता प्रकारको हजारौँ कम्पनीहरू तपाईँले मार्केटमा देख्न सक्नुहुन्छ हर दोस्रो दिनमा यो बन्द भइरहेको तपाईँले पाउन सक्नुहुन्छ किनकि सरकारको गाइडलाइन्स अनुसार काम गर्न अलिकति डिफिकल्ट हुन्छ त्यति ठुलो बेनिफिट्स पनि आउँदैन त्यो कारणले भित्रभित्रै चोरीको रूपमा उनीहरूले यसरी काम गरिरहेका हुन्छन् यो चाहिँ गलत हो ध्यान राख्नु ल अहिले राम्रो भए पनि कुनै पनि बेला फस्न सक्छ बस्न सक्छ अनि तपाईँले गरेको जुन मेहनत छ त्यो त्यतिकै व्यर्थ पनि जान सक्छ तर अलिकति एक सामान्य नर्मल यदि कुनै पनि कम्पनी यसरी पनि बुझ्न सक्नुहुन्छ यदि कुनै पनि कम्पनी लगातार ग्लोबल्ली पनि 5 वर्षदेखि भन्दा माथि चलिरहेको छ कन्टिन्यू
अनि त्यसको पोलिसी सिम्पल छ कि एक हातले तपाईँले पैसा दिनुहुन्छ, अर्को हातले सामान लिनुहुन्छ, अनि प्रोडक्ट्सको रेट लगभग मार्केटको क्वालिटी प्रोडक्टसँग म्याच खाछ। यति दुईवटा चिजहरू यदि पर्फेक्ट छ भने फेरि तपाईँले धेरै दिमाग लगाइरहनु पर्दैन, होइन त नत्र भने फेरि त्यही कि भैँसी कालो छ, घाँस हरियो खाछ, सेतो दुध कसरी निस्क्यो भनेर त्यसको चक्करमा पर्नुभयो भने तपाईँ दुब्लो हुन्छ, पातलो हुनुहुन्छ, अनि तपाईँ शिथिल हुनुहुन्छ। तपाईँले विश्वास गरेर फटाफट तपाईँले दुध पिउनु भयो भने तपाईँ हृष्टपुष्ट हुन सक्नुहुन्छ, यति मात्र अन्तर हो। ठिक छ, त्यसो त हेल्दी लिभिङको सवालमा चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु कि धेरै कष्ट नगर्नु, तपाईँ विश्वास गर्नु, किनकि 20 वर्ष पुरानो कम्पनीको एउटा इतिहास छ। त जस्तो प्रकारको गाइडलाइन्स अनुसार पनि कम्पनीले आफूले आफूलाई अफोर्ड गर्न सक्छ, आफूले आफूलाई खडा उतार्न सक्छ, किनकि कम्पनी कुनै कसैको पनि ऋणमा कर्जमा दबिएको छैन। त जे नियम छ त्यही अनुसार काम गरेर पनि कभर गर्न सक्छ। तर कयौँ यस्ता कम्पनीहरू जसको यदि बेस मजबुत छैन भने उनीहरूले अनेकौँ टिक्रम गर्नुपर्ने हुन्छ, त्यसको बावजुद पनि फेरि आफूले आफूलाई सर्भाइभ गर्न पाएको हुँदैन, होइन। त्यो कारणले विश्वास अझै गर्नु, विश्वास सबैभन्दा ठुलो कुरो, विश्वासको आधारमा अगाडि बढ्नुभयो भने बेटर हुन्छ। बाँकी फेरि पनि जानकारीको लागि मैले भनिसकेँ, हेल्दी लिभिङ www.healthylivingnepal.com को साइटभित्र पनि तपाईँले डाउनलोडमा जानु, डाउनलोडमा तपाईँले गाइडलाइन्स पाउन सक्नुहुन्छ, अथवा वाणिज्य विभागको, सरकारको वाणिज्य विभागको जुन साइट होला त्यसमा पनि डाइरेक्ट सेलिङ रुल भनेर टाइप गर्नुभयो भने त्यसमा पनि एउटा पिडिएफ खुल्छ, त्यसमा सम्पूर्ण देखिएको छ। सायद आजकल मार्केटमा पनि डाइरेक्ट सेलिङ गाइडलाइन्स भनेर बुक पनि निक्लिएको होला, त्यहाँबाट पनि तपाईँले मार्केटबाट पनि लिएर पनि पढ्न सक्नुहुन्छ। कयौँ माध्यमहरू छ, गुगलबाट पनि खोल्न सक्नुहुन्छ, कयौँ माध्यमबाट यसलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै सुमन लामा ब्लगज्यूले गुड मर्निङ सर, थ्याङ्क यू सो मच अनलाइन गुरु भन्नुभएको छ, थ्याङ्क यू भेरी मच, उहाँले मलाई टाइटल दिनुभएको छ, सम्मान है। सिएस प्लेयरजीको क्वेसन छ, सर मेरो एउटा नम्बरबाट दुईवटा आइडी क्रिएट भएको रहेछ, पासवर्ड पनि थाहा छैन, 31005 पनि एसएमएस गर्दा नचल्न आइडीको पासवर्ड आउँछ, रियलको पासवर्ड नै थाहा छैन, सर के गर्नुपर्छ होला भन्नुभएको छ। एक नम्बरमा त म्यासेज गर्ने भनेको 31003 हो, 5 होइन, तपाईँले यहाँ 5 भन्नुभएको छ या त गल्तीले लेखेको हो, 31003 हो। अनि अर्को कुरो, दुईवटा एउटै नम्बरबाट दुईवटा, मतलब सायद मेरो हिसाबले तुरुन्तै तपाईँले त्यो आइडी एक्टिभेट हुनुभन्दा पहिले नै, होइन, लगभग 24 घन्टाभित्र त्यो बल्ल आइडी एक्टिभेट हुन्छ, त्यो यो आइडी एक्टिभेट हुनुभन्दा पहिले नै तुरुन्तै, कहिलेकाहीँ त्यस्तो हुनसक्छ, बाइचान्स यस्तो हुनसक्छ, तुरुन्तै लगाउनु भयो भने लाग्छ, अदरवाइज फेरि लाग्दैन, कहिलेकाहीँ तुरुन्तै गर्दा पनि लागेको हुँदैन किनकि अलरेडी जोइन भइसकेको हुन्छ, त्यो कारणले फेरि जोइन गर्न चाहनु भने लागेको हुँदैन, त्यो हुँदैन, त्यो बाइचान्स कहिलेकाहीँ त्यस्तो भएको हुन्छ। तर केही छैन, तपाईँले टेन्सन लिनु पर्दैन, जुन आइडीमा तपाईँ काम गर्न चाहनुहुन्छ त्यसमा काम गर्नु, अर्कोलाई भुल्नु, पछि कुनै दिन त्यो डिलिट होला, त्यसलाई वास्तै नगर्नु, त्यसलाई छोड दिनु, जुनमा काम गर्ने हो एउटै मात्र आइडीमा पर्चेज गर्नु, त्यसैमा काम गर्नु, त्यसैको दल टिममा खडा गरेर गर्नुहोला। अब यसमा पासवर्ड आएको छैन भन्नुभएको छ, पासवर्ड एकपटक फेरि पनि तपाईँले यदि 5 हान्नुभएको छ भने 5 होइन, यसमा यदि हराएको पासवर्ड प्राप्त गर्न चाहनुहुन्छ भने एचएल स्पेस पिडब्लु गरेर यसलाई 31003 तपाईँले म्यासेज पठाउनु भयो भने तपाईँको मोबाइलमा तुरुन्त नै, म्यासेजमा तुरुन्त नै पासवर्ड आएको हुन्छ। त्यसरी पनि एकपटक गरेर हेर्नु, सायद बेटर नै होला। अब यदि मोबाइल नम्बरै गलत छ भने फेरि त्यसको लागि त पहिले तपाईँले मोबाइल नम्बर मतलब उहाँ अपडेट गराउनुको लागि info@healthylivingnepal.com तपाईँले मेल गर्न सक्नुहुन्छ। त्यसमा नागरिकताको अगाडि पछाडिको फोटो गरेर अनि त्यसपछि आइडी नम्बर, डियर सर आइडी नम्बर यो, नाम यो, न्यू मोबाइल नम्बर यो, होइन, काइन्डली चेन्ज माई मोबाइल नम्बर भनेर त्यसरी तपाईँले हाल्नुभयो भने मोबाइल नम्बर चेन्ज हुन्छ। फेरि त्यो रजिस्टर्ड मोबाइल नम्बरबाट तपाईँले यसमा एसएमएस गर्नुभयो भने तपाईँले पासवर्ड प्राप्त गर्न सक्नुहुन्छ। यो तरिकाले गरेर हेर्नुहोला। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ प्रयोग गर्दैछु, जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, दिवस्ती बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.